नमस्कार, खबर दिनभरमा स्वागत छ। व्यस्त दैनिकीको बेफुर्सदीबाट दिनभरका सबै खबरमा तपाईँको पहुँच नपुग्न सक्छ। चाहेरै पनि तपाईँ हरेक खबरबारे जानकार नहुन सक्नुहुन्छ। खबर दिनभर यस्तै खबरहरूको सङ्गालो हो, जसमा तपाईँले एकैपटक दिनभरका खबर प्राप्त गर्न सक्नुहुन्छ। सुरु गरौँ आजको खबर दिनभर। सागरनाथ वन परियोजनालाई गाभ्ने निर्णय कार्यान्वयन नगर्न सङ्घीय सरकारलाई सर्वोच्च अदालतको अन्तर्कालीन आदेश, छलफलका लागि दुवै पक्षलाई बोलाइयो। विस्तृत शान्ति सम्झौता भएको 13 वर्ष बित्न लाग्दा समेत पाएनन् पीडित परिवारले न्याय। सत्य निरूपण तथा मेलमिलाप र बेपत्ता छानबिन आयोग 5 महिनादेखि पदाधिकारी विहीन। एनसेलका विषयमा सर्वोच्च अदालतले गरेको फैसलाबारे संसदीय समितिको चासो। कर असुल उपर गर्ने निकायले गरेको निर्णय विपरीत फैसला आउनु आश्चर्यजनक भएको भनाई। कङ्ग्रेस केन्द्रीय सदस्यद्वारा नेतृत्वको आलोचना। सरकारले राज्यका सबै अङ्गमा पार्टीकरण गर्दा पनि मुखदर्शक बनेको आरोप। 11 संस्करणको कृति अवार्ड सम्पन्न। 25 विधामा अवार्ड वितरण। विज्ञापन बजारलाई थप व्यवस्थित बनाउनु पर्नेमा सरकारवालाको जोड। खेलकुद क्षेत्रलाई राजनीतिक प्रभावबाट मुक्त बनाउनु पर्ने सांसदहरूको भनाई। राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव कुनै पनि दल आबद्ध हुन नहुने बाध्यकारी व्यवस्था गर्नुपर्नेमा जोड। सरकारले प्रेस स्वतन्त्रता कमजोर बनाउन नखोजेको सञ्चार मन्त्री गोकुल बास्कोटाको दावी। स्वतन्त्र प्रेसको नाममा लोकतन्त्र विरोधी कार्य स्वीकार्य नहुने भनाई। व्यवसायीलाई अप्ठ्यारोमा पारेर सरकारले काम नगर्ने अर्थमन्त्री डाक्टर युवराज खतिवडाको भनाई। 1,000 भन्दा बढी भुक्तानीमा प्यान अनिवार्य गरिएको विषयमा आवश्यक संशोधन गर्ने प्रतिबद्धता। काठमाडौँ क्षेत्र नम्बर 4 का स्थानीयले दिए सांसद गगन थापाको नेतृत्वमा सडक विभागको कार्यालय चाकुपाटमा धर्ना। 9 वर्ष बितिसक्दा पनि कपन र बुढा नीलकण्ठ क्षेत्रका सडकको काम अलपत्र पारेको भन्दै विरोध। सुर्खेतको वीरेन्द्रनगर स्थित कटकुवा जङ्गलमा 23 वटा गाई मृत भेटिए। 150 भन्दा बढी गाई अलपत्र अवस्थामा। सुडान घोटाला काण्डका फरार अभियुक्त शम्भु भारती पक्राउ। भारती शुक्रबार बिहान आफ्नै निवासबाट केन्द्रीय अनुसन्धान ब्युरोको नियन्त्रणमा। दुलही बनाएर चीन लैजान लागिएका 2 नेपाली महिलाको त्रिभुवन विमानस्थलबाट उद्धार। 4 चिनियाँ नागरिक सहित 6 नेपाली पक्राउ। बर्दियाको भुडी खोलामा निर्माणाधीन पुल 5 वर्षदेखि अलपत्र। पटक पटक पुलको डिजाइन परिवर्तन गर्दा समस्या। बाजुराको बढीमालिका नगरपालिका 8 मा रहेको गढखेत टोल बाढी पहिरोको उच्च जोखिममा। तटबन्ध निर्माणका लागि पहल नै हुन सकेन। पवित्र कुश घर घरमा भित्र्याउँदै आज कुशी औँसी मनाइयो। काठमाडौँको गोकर्णमा विशेष मेला। पाल्पाका नेवार समुदायले मनाए पन्जारा पर्व। 1 महिनासम्म बौद्ध स्तूपा चैत्य र गुम्बाहरूमा गुँला बाजा बजाएर परिक्रमा गर्ने प्रचलन। भिडियो कन्फरेन्सबाट मन्त्री परिषदको बैठक बसेको विषयलाई सरकारले ढाकछोप गर्न खोजेको कङ्ग्रेस नेत्री डिला सङ्ग्रौलाको आरोप। कार्यवाहक प्रधानमन्त्रीको जिम्मेवारी दिएर प्रधानमन्त्री आफैले बैठक सञ्चालन गर्ने कार्य कानुनी रूपमा समेत गलत भएको भनाई। जनकपुर धाममा नरिवल बेच्ने 1 किशोरलाई कुटपिट गर्ने प्रहरी जवान विभागीय कारवाहीमा। कुटपिटको भिडियो खिच्ने अर्का युवकलाई कुटपिट गर्ने असैमाथि पनि कारवाही। सिराहाको लहान नगरपालिका 4 स्थित सार्वजनिक जग्गामा रहेको डम्पिङ क्षेत्रलाई लिएर विवाद। स्थानीयको विरोधपछि डम्पिङ क्षेत्र बन्द। 20 वर्ष मुनि विवाह गर्न पाउनुपर्छ भन्ने केही समूहको भनाइप्रति बाँकेको नागरिक समाज सञ्जालद्वारा आपत्ति। विभिन्न 7 मुदे माग राखी बुझाए जिल्ला प्रशासन कार्यालय र जिल्ला समन्वय समितिमा ज्ञापन। मुलुक लोडसेडिङ मुक्त भएको घोषणा भइसक्दा पनि सर्लाहीवासी भने अघोषित लोडसेडिङको मारमा। गर्मीको समयमा विद्युत कटौती हुँदा जनजीवन कष्टकर। पाल्पा मुझुङका किसान कमल कार्की जिल्लामै नमुना किसानको पहिचान बनाउन सफल। सुन्तलाबारीभित्रै मौसमी र बेमौसमी तरकारी खेती गरेर मनग्गे आय आर्जन। गुल्मीको सदरमुकाम तमघासमा पहिलो पटक सिसिटिभी क्यामेरा जडान। अति संवेदनशील 8 स्थानमा सिसिटिभी राखिएको प्रहरीद्वारा जानकारी। मोरङको रत्न माध्यमिक विद्यालयमा 1 दिने जनचेतनामूलक कार्यक्रम सम्पन्न। लागु औषध, महिला हिंसा, मानव बेचबिखन लगायतका विषयमा जानकारी।
प्रदेश दुईका मुख्यमन्त्री लालबाबु राउतद्वारा बेटी पढाऊ बेटी बचाऊ कार्यक्रम अन्तर्गत साइकल वितरण, छात्रालाई सहज हुने विश्वास। बर्दियाको बबई बहुमुखी क्याम्पसको शैक्षिक गुणस्तरमा वृद्धि, विज्ञान तथा प्रविधिसँग जोडिएर विद्यार्थीको माग पूरा गर्ने क्याम्पस प्रमुखको भनाई। एसियाकै सबैभन्दा ठूलो त्रिशूल भएको पाल्पाको भैरवस्थान मन्दिरमा अनियमितता भएको स्थानीयको आरोप। भोजपुरमा विद्यालयका शिक्षक तथा कर्मचारीलाई ल्यापटप वितरण, प्रविधि मैत्री शिक्षण सिकाइलाई अवलम्बन गरिएको प्रधानाध्यापकको भनाई। प्रदेश विपद उत्थानशील दस्तावेज निर्माणका लागि भोजपुरमा परामर्श तथा सुझाव सङ्कलन, विकास निर्माणमा विपदको प्रभाव मूल्याङ्कन गर्न सुझाव। दिपायल सिलगढी नगरपालिकामा सडक हरियाली कार्यक्रमको थालनी, सडकको हराभरा सुन्दरता साथै जमिनको सुरक्षा गर्ने नगरपालिकाको भनाई। जापानद्वारा रक्षामा हालसम्मकै सबैभन्दा बढी बजेट विनियोजन, उत्तर कोरिया र चीनबाट हुन सक्ने सम्भावित सुरक्षा चुनौतीलाई ध्यानमा राखी लडाकु विमान र क्षेप्यास्त्र प्रणाली समेत खरिद गर्ने गरी 50 अर्ब अमेरिकी डलर छुट्याइयो। नाइजेरियाको उत्तरपश्चिम क्षेत्रमा सशस्त्र समूहले गरेको आक्रमणमा परि पछिल्लो 7 महिनामा 1460 जनाको मृत्यु, सशस्त्र समूहले कम्तीमा 330 वटा आक्रमण गरेको जानकारी। कोलम्बियामा पूर्व फार्क कमान्डरद्वारा पुनः सशस्त्र युद्ध सुरु भएको घोषणा, सरकारले विश्वासघात गरेको आरोप। कश्मीर क्षेत्रको विशेषाधिकार खारेज गर्ने सरकारको निर्णय अघि भारतीय सेनाले यातना दिएको कश्मीरका स्थानीयको आरोप, गस्ती गर्ने बहानामा निर्घात कुटपिट गर्ने गरेको भनाई। 7 पर्वतीय खेलकुद महोत्सवको अवसरमा राष्ट्रिय लिड क्लाइम्बिङ च्याम्पियनसिप प्रतियोगिता शनिबार आयोजना हुने, छमेलको काठमाडौँ स्पोर्ट्स क्लाइम्बिङ सेन्टरमा हुने च्याम्पियनसिपमा 13 महिला र 33 पुरुष गरी कुल 46 जना खेलाडीले प्रतिस्पर्धा गर्ने। खबर दिनभर आजलाई यति नै। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।